खिन्ताङ मेरो राजा मादल बजाउँछ, नाची नाची कम्मर भाची आँखा सन्काउँछ। मादल बजाउँछ भिन्ताङ आँखा सन्काउँछ, मादल बजाउँछ आँखा सन्काउँछ। नमस्ते भाइ बहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? ल धन्यवाद, म पनि सन्चै छु। अनि तपाईँलाई थाहा छ आज हामी के पढ्न यहाँ आएका छौँ? हामी के पढ्छौँ आज तपाईँहरूलाई थाहा छ? सबैजनालाई थाहा छ है? ल स्याबास। हो, आज हामी कक्षा दुईको विषय मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय पढ्न गइरहेका छौँ। र भाइ बहिनीहरू, आज हाम्रो पाठ कति रहेको छ भन्नुहोस् त, कति छ? हो स्याबास, पाठ चार। अनि हाम्रो पाठको शीर्षक चाहिँ के छ नि भन्नुहोस् त, पढ्नुहोस् त। यहाँ म्यामले यहाँ लेख्नु पनि भएको छ है, पढ्नुहोस् त के छ सबैजनाले है, पढ्नुहोस्। हो स्याबास, छिमेकका असल मानिस। आज हामी यो पाठ पढ्छौँ है भाइ बहिनीहरू। त्योभन्दा पहिला नि म एउटा कुरा सोच्छस्, अस्ति तपाईँले के पढ्नुभयो, योभन्दा अगाडि कुन पाठ पढ्नुभयो भन्नुहोस् त। स्याबास। हो के त, हाम्रो चाडपर्व भन्ने, तपाईँहरूलाई थाहा भयो चाडपर्व, थाहा भयो है। ल भन्नुहोस् त, तपाईँहरू कुन कुन चाडपर्वहरू मनाउनुहुन्छ? दसैँ मनाउनु भएको छ? छ। हो स्याबास, दसैँमा हामी के गर्छौँ, टिक्का लगाउँछौँ है, अनि तिहार पनि त मनाउँछौँ होला, मनाउँछौँ कि मनाउँदैनौ? मनाउँछौँ। तिहारमा चाहिँ हामी के गर्छौँ नि भन्नुहोस् त, तिहारमा त भैलो देउसी खेल्छौँ है, कति रमाइलो। म्यामलाई पनि तिहार कति धेरै रमाइलो लाग्छ नि, किन थाहा छ? किनकि हामी के गर्छौँ देउसी भैलोमा, नाच्छौँ। त्यही भएर म्यामलाई पनि असाध्यै मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ होला। अनि हामी तिहारमा कुकुर पूजा, गाई पूजा, अनि लक्ष्मी पूजा गर्छौँ, अनि दाजुभाइको पूजा पनि गर्छौँ, भाइ टिका लगाउँछौँ नि है। अनि अरू के गर्नुभएको छ, अरू कुन कुन चाडहरू मनाउनु भएको छ, कुन कुनको बारेमा पढ्नुभयो भन्नुहोस् त। स्याबास। हो लोसार है, लोसार पनि मनाउँछौँ हामी, अनि त्यसपछि ईद पनि, अनि अरूको नि क्रिसमस पनि है। कति राम्रो, भाइ बहिनीहरूलाई त सबै थाहा रहेछ, सबै थाहा भइसकेछ तपाईँहरूलाई है। ल अब चाहिँ आज हामी हाम्रो पाठतर्फ लागौँ। हस्, हाम्रो पाठको शीर्षक के हो रे आज भन्नुहोस् त, ए यहाँ छ नि है, छिमेकका असल मानिस। ल भाइ बहिनीहरू, यो पाठ पढ्नुभन्दा नि अगाडि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, हेर्नुहोस् त के रहेछ यहाँ भन्नुहोस्, के रहेछ? जीवन दाई र रीता दिदी है। यहाँ हेर्नुहोस् त, उहाँ चाहिँ जीवन दाई, कति राम्रो है, ढाका टोपी लाउनु भएको छ, हातमा झन्डा बोक्नु भएको छ है। अनि यता चाहिँ हाम्रो को हो, रीता दिदी है, रीता दिदी पनि कति राम्री देखिनु भएको छ। अब म्यामले आजको पाठ चाहिँ छ छिमेकका असल मानिस, अनि जीवन दाई र रीता दिदीको फोटो किन देखाउनु भयो होला भन्ने लागेको होला, हो कि होइन है? किनभनेदेखि उहाँहरू असल मानिस के है, उहाँहरू असल मानिस हुनुहुन्छ गाउँको। जीवन दाई र रीता दिदीले के गर्नुभयो होला, अनि उहाँहरूलाई असल भनिएको भन्ने बारेमा हामी एउटा के गर्छौँ थाहा छ, गीत गाउँछौँ। हस, गीत गाउनुभन्दा अगाडि तपाईँहरू सबैजना उठेर यसै गरी गोलो घेरा लाउनुहोस् त, सबैजना उठेर। हस, हामीले गीत गाउँदाखेरि जहिले पनि उभिएर नाचेर ताली बजाएर अनि गोलो बनाएर गऱ्यो भने के हुन्छ भन्नुहोस् त, रमाइलो हुन्छ। स्याबास, कति ज्ञानी भाइ बहिनीहरू, तपाईँहरूले पनि यसै गरी गोलो घेरा बनाउनु भयो, बनाउनु भयो। अब ल हेर्नुहोस् है त, राम्रो छ, राम्रो छ कि छैन है, चित्र पनि कति राम्रो राम्रो छ। अब हामी जीवन दाई र रीता दिदीको बारेमा गीत गाउँछौँ। हस, म्यामले गीत गाउनुहुन्छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। हस, अनि त्यसपछि हामी सँगसँगै गीत गाउने, हुन्छ कि हुँदैन, हुन्छ? तपाईँहरू तयार? ओके, म्याम पनि तयार। हस् ल, 1 2 3 स्टार्ट। जीवन दाई हाम्रो गाउँमा
धेरै असल छन्। रीता दिदी सबैलाई मदत गर्दै हिँड्छिन्। धारा बाटो मन्दिरमा सरसफाई गर्छन्। बिरामी र अशक्तलाई सधैँ सघाउँछन्। म पनि दाई जस्तै असल मानिस बन्छु। दिदी जस्तै अप्ठ्यारोमा सबको भलाइ गर्छु। हेर्नुहोस् त कति राम्रो गीत है, तपाईँहरूलाई मन पर्यो? म्यामले राम्रोसँग गीत गाउनु भयो कि भएन भन्नुहोस् त। गीत गाउनुभयो ल, अब हामी सबैजना एकैचोटि होस्। तपाईँहरूले पनि म्याम सँगसँगै गीत गाउने, ओके? ल अब फेरि म्याम 1 2 3 4 भन्छु अनि हामी स्टार्ट गर्ने, ओके? ओके थ्याङ्क यू। ल अब 1 2 3 स्टार्ट। जीवनदायी हाम्रो गाउँमा धेरै असल छन्। रीता दिदी सबैलाई मदत गर्दै हिँड्छिन्। धारा बाटो मन्दिरमा सरसफाई गर्छन्। बिरामी र अशक्तलाई सधैँ सघाउँछन्। म पनि दाई जस्तै असल मानिस बन्छु। दिदी जस्तै अप्ठ्यारोमा सबको भलाइ गर्छु। ल क्ल्याप। कति राम्रो गीत है। ल अब यो गीतले के भन्न खोजेको छ, जीवन दाईले के काम गर्नुभयो, म त्यसको बारेमा थोरै भन्छु हस्। जीवन दाई चाहिँ के हो रे, कस्तो मान्छे रे जीवन दाई भन्नुहोस् त। भर्खर हामीले गीत गाएको थियौँ नि है, असल मानिस है। जीवन दाई चाहिँ असल छन् रे। किन छन् त, किनभनेदेखि जीवन दाई आफ्नो गाउँमा भएको धारा बाटो मन्दिर सबैतिर के गरिदिनुहुन्छ, सरसफाइ गरिदिनुहुन्छ है। त्यो त हामी सबैजना जाने ठाउँ हो नि, मन्दिरमा हामी सबैजना पूजा गर्न जान्छौँ कि जाँदैनौँ, जान्छौँ नि है। अनि धारामा, धारामा हामी के गर्न जान्छौँ भन्नुहोस् त। धारामा हामी पानी लिन जान्छौँ, लुगा धुन जान्छौँ, कहिलेकाहीँ नुहाउन पनि जान्छौँ, हो कि होइन, जान्छौँ नि। अनि त्यसपछि बाटोमा हामी सबैजना हिँड्छौँ, तर हामीले आफूले सफा गर्दिनँ भने त्यो त सधैँ फोहोर हुन्छ नि त, हो कि होइन। कसैले सफा गरेन भने के हुन्छ, फोहोर हुन्छ नि, हामीले सफा गर्नुपर्छ। यसै गरी कसैले त जीवन दाईले पनि आफ्नो गाउँमा भएको धारो बाटो अनि मन्दिरमा के गर्नुहुन्छ रे, सफा गर्नुहुन्छ रे। कति राम्रो, हेर्नुहोस् त है। त्यही भएर जीवन दाईलाई सबैले के भन्नुहुन्छ, असल मानिस भन्नुहुन्छ। तपाईँहरू असल मानिस भन्ने कि नभन्ने, भन्ने हो। भन्नु छ भने के गर्नुपर्छ, हामीले हाम्रो घर सँगसँगै हाम्रो छिमेकमा भएको बाटो मन्दिर धारा चौतारो सबैतिर के गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ, हो कि होइन। हो अनि हेर्नुहोस् त, रीता दिदीले चाहिँ के गर्नुहुँदो रहेछ भन्नुहोस् त। अघि हामीले गीतमा भनेको थियौँ नि के गर्नुहुँदो रहेछ, स्याबास हो। रीता दिदीले चाहिँ आफ्नो छिमेकमा भएको मानिसहरूलाई, जो दुखी बिरामी अशक्त हुन्छ नि, हो उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ, सेवा गर्नुहुन्छ रे। उहाँहरूलाई औषधि दिने, बिरामी भएको बेलामा पानी दिने, खानेकुरा बनाएर दिने, यस्तो काम गर्नुहुन्छ रे। हेर्नुहोस् त कति राम्रो रीता दिदी है। हामी पनि रीता दिदी जस्तै भन्ने कि नभन्ने, भन्ने नि है। रीता दिदी जस्तै भन्नलाई हामीले पनि के गर्नुपर्छ, हाम्रो छिमेकमा सहयोग गर्नुपर्छ है। दुःख परेको मानिसहरूलाई, बिरामी परेको मानिसहरूलाई, अशक्त मानिसहरूलाई के गर्नुपर्ने रहेछ, सहयोग गर्नुपर्ने रहेछ। हो त्यही भएर रीता दिदी र जीवन दाईलाई असल मानिस बनिएको रहेछ। अब हामी पनि कस्तो बन्ने त, जीवन दाई र रीता दिदी जस्तै बन्ने है। अनि ज जसलाई गाह्रो छ हाम्रो छिमेकमा, हुन्छ नि छिमेक भनेको थाहा छ तपाईँहरूलाई, थाहा छैन,
छिमेक भनेको चाहिँ के त भन्दाखेरि हाम्रो घर हो र परको वल्लो घर पल्लो घर भनेको के यहाँ हेर्नुहोस् त जस्तो यहाँ मेरो घर भयो यहाँ तपाईँको घर यहाँ अर्को साथी अर्को साथी अर्को साथीको घर छ नि यो घरै घर हो यही हाम्रो के हो त छिमेक हो अनि यो घर घरमा बस्ने मानिस हामी चाहिँ छिमेकी बुझ्नुभयो यहाँ बस्ने मानिस हामी चाहिँ छिमेकी यो हाम्रो वरपरको वल्लो घर पल्लो घर चाहिँ के हो हाम्रो छिमेक तसर्थ हामीले पनि हाम्रो छिमेकमा के गर्नुपर्छ सहयोग गर्नुपर्छ हस् बुझ्नुभयो अब असल मान्छे बन्ने कि नभन्ने भन्ने है ल अब म्याम केही फोटोहरू देखाउँछु त्यो हेर्नुहोस् है त म्यामले किन देखाउनु भयो होला त ल हेर्नुहोस् त यो तपाईँहरूकै किताबको चित्र हो नि है साँच्चै तपाईँहरू सबैजनाले किताब पल्टाउनु भएको छ नि है यो कति नम्बरमा छ भन्नुहोस् त यो हाम्रो किताबको पेज नम्बर 14 छ नि भाइ बहिनीहरू है हो स्याबास ल 14 छ है अनि यो त हाम्रै किताबको चित्र हो यो चित्रले के भन्न खोजिएको छ ल भन्नुहोस् त यो चित्रले यो चाहिँ विद्यालय हो है भाइ बहिनी यो विद्यालय हो अनि यो विद्यालयको छानो के भएछ हावाहुरीले पुरै उडाएर लगेछ है खाली भएछ अब सधैँभरि त्यो त्यस्तै भइरह्यो भने त तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ नि है छाना नभएको स्कुलमा पढ्दा गाह्रो हुन्छ कि हुँदैन घाम आउँछ गर्मी हुन्छ पानी परेको बेलामा रुजिन्छ ओके होइन हो नि हो त्यही भएर के गर्न थाल्नु भएको छ त यहाँ छिमेकका सबैजना मानिसहरू मिलेर हेर्नु त कोही यहाँ लामो काठ लिएर के बनाउँदै हुनुहुन्छ कोही यता काम गर्दै हुनुहुन्छ कोही यहाँ काम गर्दै हुनुहुन्छ कसैले यता काम गर्दै हुनुहुन्छ भन्न खोजेको के त भन्दाखेरि उहाँहरूको छिमेकमा भएको विद्यालयको यो छानो उडाएछ अनि उहाँहरू सबैजना मिलेर के गर्दै हुनुहुन्छ मर्मत गर्दै हुनुहुन्छ है कति राम्रो कति असल छिमेक हेर्नुहोस् त यहाँ हेर्नुहोस् यहाँ चाहिँ के हो नि यो भन्नुहोस् त रुख रुख त रुखै हो यस्तो ठाउँलाई के भनिन्छ भन्नुहोस् त चौतारो क्या चौतारो भन्छ यस्तो ठाउँलाई हस् चौतारोमा के गरिन्छ बसिन्छ है थाकेको बेलामा लामो लामो बाटो हिँडेको बेलामा थकाइ लाग्छ गर्मी लाग्छ हो कि होइन गर्मी हुन्छ नि हो त्यस्तो बेलामा चाहिँ चौतारो छ भने त्यहाँ गएर थपक्क बसिन्छ अनि के हुन्छ आनन्द आउँछ किनभनेदेखि त्यहाँ ठुलो रुख हुन्छ अनि त्यहाँ चिसो हावा चलिरहेको हुन्छ त्यति मात्रै हो त्यो रुख भएको हुनाले त्यहाँ विभिन्न किसिमका चराहरू आउँछन् चराहरू चिरबिर चिरबिर गरेर कराउँछन् सुन्दा पनि के हुन्छ आनन्द आउँछ हो कि होइन चौतारो भनेको नि हेर्नुहोस् त यहाँ कति रमाइलो छ हाम्रो चौतारो भनेको छ नि हेर्नुहोस् त यस्तो रुख अनि रुखको मुनि यसरी ढुङ्गा माटो इट्टा बालुवाहरू मिलाएर यसरी बस्ने ठाउँ बनाएको हुन्छ के भाइ बहिनीहरू है यहाँनिर त तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरू खेल्दै हुनुहुन्छ है अनि यहाँनिर के पनि गर्नुहुन्छ हाम्रो छिमेकमा हुनुभएको बुढाबुढी हाम्रो हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ नि उहाँहरू पनि गएर यहाँ आराम गरेर बस्नुहुन्छ गफ गाफ गर्नुहुन्छ बटुवाहरू बटुवा भनेको थाहा छ बटुवा भनेको चाहिँ बाटो हिँड्ने मानिस के है बाटोमा हिँड्दाखेरि गर्मी महिनामा के हुन्छ पसिनै पसिना आउँछ होइन गर्मी हुन्छ नि अनि त्यस्तो बेलामा उहाँहरू पनि बस्नुहुन्छ हो त्यस्तै चौतारो बनाउनु भएको के यो बनाइसकेपछि त के हुन्छ सबैजनालाई सजिलो हुन्छ नि त होइन खेल्नलाई बस्नलाई हावा खानलाई है त्यही भएर हेर्नुहोस् त यहाँ त्यो गाउँमा भएका सबैजना छिमेकीहरू मिलेर के बनाउँदै हुनुहुन्छ चौतारो ल अब अर्को हेर्नुहोस् त के होला ल हेर्नुहोस् है तपाईँहरू जस्तै सानो नानी बाबुहरू के गर्दै हुनुहुन्छ नुहाउँदै हुनुहुन्छ भनेपछि यो के रहेछ धारो है हामी कहाँ नुहाउँछौँ धारोमा नुहाउँछौँ नि हो यहाँ धारो रहेछ दुईवटा धारो यहाँ चाहिँ पानी आइरहेको छ तपाईँहरू जस्तै सानो नानी बाबुहरू के गर्दै हुनुहुन्छ नुहाउँदै हुनुहुन्छ तर यताको धारोमा चाहिँ अलिकति समस्या आएछ पानी आउन छोड्यो होला होइन छोडेछ त्यही भएर गाउँमा भएको को त भन्दाखेरि हजुरबुवा बुवा दाई मामाहरू सबैजना मिलेर यहाँको धारो बनाउँदै हुनुहुन्छ कति असल हेर्नुहोस् त उहाँहरूले नबनाइदिनु भएको भए त यो धारोमा त कहिले पानी आउँदैन थियो सधैँ सुक्थ्यो अनि हामीलाई गाह्रो हुन्थ्यो नि पानी दिनलाई हो कि होइन पानी दिन जानु पर्यो कहिलेकाहीँ नुहाउनु पर्यो कहिलेकाहीँ लुगा धुनु पर्यो अनि धारो बिग्रियो पानी आएन भने नि हामीलाई सजिलो हुन्छ त हामीले पानी पाउँछौँ पाउँदैनौँ नि हो त्यही भएर हेर्नुहोस् त कति राम्रो छिमेकी कति असल
कि त छिमेकीहरू उहाँहरू मिलेर काम गर्दै हुनुहुन्छ, धारो मर्मत गर्दै हुनुहुन्छ, अब हेर्नुहोस् है बाटो बनाउँदै हुनुहुन्छ क्या है। यो चाहिँ बाटो बनाउनु भएको, तपाईँहरू विद्यालय जानुपर्छ अनि भिरालो बाटो भयो भने त तपाईँहरू चिप्लेर लड्न सक्नुहुन्छ साना साना नानी बाबुहरू, हो कि न, अनि अरूलाई पनि हिँड्न समस्या हुन्छ। त्यही भएर गाउँको चाहिँ के त युवाहरू मिलेर, युवा भनेको एकदम के त बलियो केटाहरू के हुन्छ नि, दाइहरू मामाहरू काकाहरू हुन्छ नि, हो उहाँहरू मिलेर चाहिँ के गर्दै हुनुहुन्छ, यहाँ भर्याङ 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 बनाएर खुड्किलो खुड्किलो बनाएर के बनाउनु भएको छ, बाटो बनाउनु भएको छ है। अर्कोमा हेर्नुहोस् त कति राम्रो है, यहाँ हेर्नुहोस् है बुढो बाजे हुनुहुन्छ, उहाँलाई हिँड्न गाह्रो भयो, त्यही भएर यो गुड्ने मेज यसलाई चाहिँ व्हिल चेयर भन्छ है भाइ बहिनीहरू, अनि उहाँलाई चाहिँ व्हिल चेयरमा राखेर हेर्नुहोस् त उहाँ दिदीले के गर्दै हुनुहुन्छ, घुमाउन लाँदै हुनुहुन्छ, कति राम्रो है, कस्तो राम्रो चित्र। ल यहाँ चाहिँ के होला, यहाँ चाहिँ के भयो भन्दाखेरि अस्ति नै भुइँचालो आयो नि है, भुइँचालो आउँदाखेरि मान्छेहरूको घर चाहिँ के भयो, भत्कियो नि, भुइँचालोले गर्दा घर भत्कियो, अब घर भएन भने त मान्छेहरू कसरी बस्ने, हो कि न, त्यही भएर त्यो गाउँका गाउँमा भएका चाहिँ सबैजना छिमेकीहरू मिलेर जसको घर भत्किएको छ उहाँहरूको घर बनाउनलाई सहयोग गर्नुभएको। हेर्नु त कति असल छिमेकी है, कति राम्रो काम गर्नुभएको नि है, हो नि। अब हेर्नुहोस् त यहाँ, यहाँ पनि के गर्दैछ हेर्नुहोस् त, के गर्दै हुनुहुन्छ, बाटो बनाउँदै हुनुहुन्छ, हो नि है, बाटो बनाउँदै हुनुहुन्छ यहाँ। अब गाडी चल्नु पर्यो नि, गाडी आउनु पर्यो नि त आफ्नो गाउँसम्म, हो कि न, अब त्यसको लागि कसले बनाइदिने त, सबैजना छिमेकी मिलाएर हाम्रो बाटो हामी नै बनाउने भनेर उहाँहरू सबैजना हेर्नु न लाग्नुभएको छ है, सबैजना मिलेर के गर्नुभएको छ, बाटो बनाउन खोज्नु भएको छ। कस्तो असल छिमेकी, तपाईँहरू आफै भन्नुहोस् त, बाटो एकजनाले बनाउन सकिन्छ, एकजनाले खन्न सकिन्छ, सकिँदैन नि, हो कि होइन, हो, त्यही भएर उहाँहरू त कस्तो असल छिमेकी हुनुहुँदो रहेछ, सबजना मिलेर के बनाउँदै हुनुहुन्छ, बाटो बनाउँदै हुनुहुन्छ है। ल कस्तो राम्रो चित्र, अब हेर्नुहोस् है त यहाँ, यहाँ हेर्नुहोस् त के हो यो, यो चाहिँ ढुङ्गे धारो, ढुङ्गे धारोमा पनि हामी के गर्छौँ, पानी लिन जान्छौँ है। पानी लिन जाँदाखेरि यहाँनिर के हुन्छ त, पानीहरू जम्छ, पानीहरू त्यहाँ जम्दा जम्दा फोहोर हुन्छ, फोहोर भयो भने के हुन्छ, त्यहाँनिर कीटाणुहरू हुन्छ, त्यहाँबाट पानी ल्याउँदा हामीलाई झन् रोगहरू लाग्न सक्छ। त्यही भएर सबैजना यहीँ छिमेकीहरू मिलेर चाहिँ त्यो के त ढुङ्गे धारोलाई सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ पनि हेर्नुहोस् आफ्नो टोल छिमेकमा भएको ढल हुन्छ नि, फोहोर पानी बग्ने ठाउँ हो, त्यहाँ फोहोर भएछ, माटोहरू जमेछ, हेर्नुहोस् त, त्यही भएर सबैजना मिलेर के गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। अब यहाँ पनि हामी त चित्रै चित्र हेर्दैछौँ नि है, हेर्नुहोस् है। ल अब हेर्नुहोस् त यो चाहिँ के हो, हाम्रो जानकी मन्दिर हो नि है, हाम्रो देशको तराई क्षेत्रमा छ यो मन्दिर है, कति ठुलो मन्दिर, कति राम्रो मन्दिर छ यो। अनि हेर्नुहोस् त यहाँको पर्खालहरू चाहिँ भत्किएछ है, त्यही भएर ओहो यो पर्खाल भत्कियो भने त हाम्रो मन्दिर त सरसफाइ हुँदैन, राम्रो देखिँदैन भनेर त्यहाँका छिमेकीहरू मिलेर ए के गर्दै हुनुहुन्छ, मन्दिरको परिसरमा के गर्दै हुनुहुन्छ, पर्खालहरू बनाउन खोज्दै हुनुहुन्छ। अब अर्को, यो चाहिँ भाइ बहिनीहरू विद्यालयको चित्र, हस् हेर्नुहोस् त, पहिला पहिला विद्यालय नहुँदाखेरि यसरी बाहिरै डेस्क बेन्च राखेर पढाउनु पर्थ्यो, अनि आफ्नो नानी बाबुलाई के हुन्छ, घाम हुन्छ, गर्मी हुन्छ, पानी पर्छ, रुजिन्छ, जाडो महिनामा चिसो हुन्छ, हो कि होइन, त्यही भएर ओहो यसरी त हुँदैन, हाम्रो नानी बाबुहरूलाई त अब एउटा विद्यालय पनि बनाउनु पर्छ भनेर त्यो गाउँमा भएको अर्थात् त्यहाँका छिमेकीहरू मिलेर हेर्नु त के बनाउँदै हुनुहुन्छ, विद्यालय। कति असल छिमेकी, हो कि होइन, हामी पनि यस्तै असल छिमेकी भन्नुपर्छ। हस् अब नि तपाईँहरूको किताबमा पनि एउटा कथा छ, हस् म यहाँ पढ्छु, तपाईँहरूले पनि औँला राखेर आफ्नो आफ्नो किताबमा पढ्नुहोस्। हस् हेर्नुहोस् त यहाँ के भनेको छ भन्दाखेरि नि, मिङमा हाम्रो गाउँ छिमेकका एकजना असल मानिस हुन् है, हाम्रो गाउँ छिमेकमा भएको एकजना असल मानिस चाहिँ को रे, मिङमा है, मिङमा हो। उनी सधैँ जसो छरछिमेकको हाल खबर बुझ्न गाउँतिर जान्छन्, आज पनि उनी गाउँतिर हिँडे। ल हेर्नुहोस् त
मिङमा चाहिँ के त एकदम असल व्यक्ति हुनुहुँदो रहेछ, असल मानिस हुनुहुँदो रहेछ। उहाँ चाहिँ के गर्नुहुँदो रहेछ, सधैँ आफ्नो गाउँ घरमा गएर के छ कसो छ, धारा ठिक छ कि छैन, होइन, मन्दिर सफा छ कि छैन, बाटोमा कतै यसो खाल्टाखुल्टी छ कि छैन भनेर सबै हेर्दै हिँड्नुहुँदो रहेछ। कति राम्रो है, आफ्नो गाउँलाई आफ्नो छिमेकलाई कति माया गरेको है, हो नि, त्यही भएर त उहाँलाई असल भनेको हो कि होइन। अब यहाँ हेर्नुहोस् त, यहाँनिर के छ भन्दाखेरि, जाँदा जाँदै केही पर पुगेपछि उनले विद्यालयको छानो हावाले उडाएको देखे। हेर्नुहोस् त, मिङमा त के गर्न हिँडेको थियो त, भन्नुहोस् त, आफ्नो गाउँमा के कस्तो छ, बाटोघाटो मठ मन्दिर विद्यालय के कस्तो छ भनेर हेर्दै हिँड्नुभएको थियो। जाँदा जाँदै बाटोमा त के देखेछ त, भन्नुहोस् त, विद्यालयको छानो त उडाएको देखेछ। कसले? मिङमाले है। अनि त्यसपछि उनले त्यसलाई मर्मत गर्नुपर्ने कुरा सोचे, होइन, अब के भयो त, छानो त उडायो, ओहो, हाम्रो छिमेकमा भएको यो विद्यालयको छानो त उडाइसकेछ, अब यसको त के गर्नु पर्यो, मर्मत गर्नु पर्यो, यसलाई बनाउनु पर्यो भनेर मिङमाले के गरे, सोचे है। अब यहाँ हेर्नुहोस् त, हिँड्दै जाँदा पानीको पाइप फुटेर बाटाभरि पानी बगेको देखे। ल हेर्नुहोस् त, जाँदै थियो बाटोमा, एउटा पानीको पाइप त प्वाल परेछ, त्यो प्वालबाट चाहिँ धेरै पानीहरू बग्न थालेछ। उनले मनमने पानी रोक्ने उपाय सोचे, ओहो, पानी त खेर गइरहेछ, पानी त रोक्नु पर्यो, यसरी खेर जान दिनु हुँदैन भनेर उनले अब कसरी पानी रोक्ने होला भनेर के गरे त, सोचे। अब यहाँ हेर्नुहोस् के गरेछ त मिङमाले, उनले आफूसँग भएको प्लास्टिक फुटेको पाइपमा बाँधे, त्यसबाट पानी के भयो, रोकियो। कति असल, हेर्नुहोस् त है, पानी त रोक्नु पर्यो नि त, पानी त बगिरहेको छ, त्यसै खेर जान दिनु भएन। त्यही भएर मिङमाले चाहिँ आफूसँग एउटा प्लास्टिक थियो, त्यही प्लास्टिक निकालेर पाइपमा के गर्यो त, बाँध्यो। बाँधेपछि के हुन्छ, पानी बग्न रोक्छ है, रोकियो, पानी बग्न रोकियो। अब यहाँ हेर्नुहोस्, त्यसपछि उनी रमिलाको घरमा पसे, त्यहाँ रमिलाकी छोरीको बिहे थियो है। त्यसपछि मिङमा त्यो पानी के अरे त्यो पानीको पाइप थियो नि, त्यो बाँधिसकेपछि कहाँ गयो, रमिलाको घर गयो, जहाँ चाहिँ के थियो, रमिलाको छोरीको बिहे थियो। हेर्नुहोस् त, यहाँ बाजा बजाउँदै हुनुहुन्छ नि है, बिहेमा कति रमाइलो हुन्छ, तपाईँहरू जानुभएको छ है, कस्तो रमाइलो हुन्छ, घर पनि पुरै सजाएको हुन्छ है, बाजाहरू बजिरहेको हुन्छ, रमाइलो हुन्छ हो। अनि मिङमा पनि कहाँ गए त, रमिलाको छोरीको बिहेमा गयो। अनि त्यहाँनिर के भएछ त, बिहेमा के हुन्छ भन्नुहोस् त, गाउँभरिका सबै मानिसहरू आउनुहुन्छ नि त्यहाँनिर, हो कि होइन, आउनुहुन्छ, भेला हुन्छ हो। त्यसै गरी छिमेकका सबै मानिस त्यहाँ भेला भएका थिए। हेर्नुहोस् त, सबैजना रमिलाको छोरीको बिहेमा सबैजना यहाँ आउनुभएको छ। उनले आउँदा देखेका सबै कुरा गाउँलेलाई सुनाए, सबै मिलेर विद्यालयको छानो र फुटेको पाइप बनाउने सल्लाह गरे है। त्यहाँ त सबै गाउँभरिको मान्छे भेला हुने भयो नि त बिहेमा, होइन, अनि मिङमा पनि त्यहीँ आइपुगेको थियो। अनि उनले सबै गाउँको मान्छेहरूलाई भेला पारेर अनि त्यसपछि म आज यसरी आउँदै थिएँ, अनि हाम्रो छिमेकमा रहेको विद्यालयको छानो त उडाएछ, अनि बाटोमा पाइप पनि फुटेछ, मैले बल्ल बल्ल प्लास्टिकले बाँधेर बन्द त गराएँ, तर त्यसले त सधैँभरि बन्द हुँदैन, त्यो पनि बनाउनु पर्छ भन्ने सल्लाह गरे। त्यसपछि सबैजना छिमेकीहरूले सबै गाउँलेहरूले हुन्छ हुन्छ हामी पनि सहयोग गर्छौँ, हामीले त्यो बनाउनु पर्छ भनेर सबैले बनाउने के गरे, सल्लाह गरे। अब हेर्नुहोस् है त, त्यसपछि के भयो, त्यसपछि मिङमा विवाहमा सहयोग गर्न थाले है। मिङमा त रमिलाको छोरीको बिहेमा गएको थियो, होइन, बिहेमा त धेरै काम हुन्छ नि त, धेरै मान्छे हुन्छ, होइन, धेरै खानेकुराहरू बनाउनु पर्यो, कति धेरै कामहरू हुन्छ। अनि मिङमाले के गरे त, विवाहमा गएर के गर्न थाले, खाना पकाउने ठाउँमा सहयोग गर्न थाले। कस्तो राम्रो कथा है, तपाईँहरूको किताबमा छ नि, फेरि एकछिनपछि तपाईँहरू पढ्नुहोस्, कति रमाइलो कथा रहेछ है।
ल अब भन्नुस् त भाइ बहिनीहरु अघि हामीले फोटोहरु हेर्यौ है फोटोमा पनि के त हामी भन्दा ठूला मान्छेहरु हाम्रा बुबा आमा काका काकी मामा माइजु दाइ दिदीहरु सबै जना मिलेर हैन छिमेकमा कति राम्रो काम गर्नु भएको हैन असल छिमेकी बन्नु भएको छ अनि उहाँहरु चाहिँ बन्नु भयो तपाईहरु चाहिँ बन्नु पर्छ कि पर्दैन भन्नुस् त तपाईहरु पनि साना मान्छे हुनुहुन्छ है आमा बुवा दाइ दिदी मामा माइजूहरूले जे काम गर्नुभएको छ त्यो त गर्न सक्नुहुन्न अब कसरी बन्ने त असल छिमेकी तपाईँहरू चाहिँ नबन्ने बन्ने नि हो कि होइन बन्नु त पर्छ अब बन्नलाई के गर्ने त कसरी असल छिमेकी बन्ने ल यहाँ हेर्नुहोस् त तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरू भाइहरू है दुईजना भाइहरू हुनुहुन्छ यो भाइ चाहिँ के भएको रहेछ अशक्त छ है हिँड्न सक्दिन ह्विल चेयरमा बसेछ है अनि त्यसपछि यो साथीले चाहिँ के गरेको छ आफू जत्रै साथी त हुने हेर्नुहोस् त सानो मान्छे हुनुहुन्छ है हो उहाँले चाहिँ साथीलाई ह्विल चेयरमा लगेर घुमाउन लानुभएको छ यो पनि असल काम हो नि हो कि होइन हो तपाईँले यो गर्न सक्नुहुन्छ नि अर्को ल हेर्नुहोस् पढ्नलाई सहयोग गर्नुहुन्छ है पढ्नलाई सहयोग गर्न सकिन्छ सकिन्छ कि सकिँदैन गाउँमा तपाईँभन्दा साना भाइ बहिनीहरू तपाईँहरू दुई कक्षामा पढ्दै हुनुहुन्छ एक कक्षामा केजीमा नर्सरीमा पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ नि तपाईँहरूसँग ओके होइन उहाँहरूले दादा दिदी मलाई यो होमवर्क सिकाइदिनुहोस् न भन्दै आउनुभयो भने तपाईँहरूले सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न सक्नुहुन्छ हो त्यो पनि राम्रो काम हो नि ओके न तपाईँले पनि छिमेकीलाई सहयोग गर्नुभयो नि त्यही भएर तपाईँ पनि असल छिमेकी बन्न सक्नुहुन्छ कि सक्नुहुन्न रहेछ भन्नुहोस् त सक्नुहुन्छ है ल अब अर्को ल हेर्नुहोस् यहाँ सानो बहिनी छ यहाँ पानी रहेछ अनि यो चाहिँ सानो पुल हो नि है अनि बहिनीलाई त यो पुल तर्न गाह्रो भयो यहाँ ठोकेर लड्यो भने त बहिनी झम्ल्याङ्ग पानीमा लड्छ नि ओके होइन त्यही भएर तपाईँ जस्तै सानी अर्को साथीले हेर्नु त बहिनीलाई समातेर त्यहाँ पुल तर्नलाई सहयोग गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् के गर्नुभएको छ यहाँ सामान बोक्नुभएको छ है तपाईँ जस्तै साथीले अघि हेर्नुहोस् त मिङमाले रमिलाकी छोरीको बिहेमा खाना पकाउनलाई सहयोग गर्नुभएको थियो होइन गरेको थियो नि ओके होइन हो यहाँ पनि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ नि के गरेर थोरै थोरै आफूले सक्ने सामान बोकिदिएर बिहेमा त धेरै सामानहरू किन्नुपर्छ धेरै सामानहरू ओसार्नुपर्छ नि ओके होइन हो त्यस्तो बेलामा तपाईँहरूले पनि थोरै थोरै सामानहरू बोकिदिएर सहयोग गर्न सक्नुहुन्छ अब यहाँ हेर्नुहोस् त यहाँ के भएछ तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरूले के गर्नुभएको छ छिमेकमा बोट बिरुवामा पानी हाल्न सहयोग गर्नुभएको छ ओके होइन तपाईँहरूले रोप्नु पो नसक्नु होला होइन बोट बिरुवा बजारबाट किनेर पो ल्याउन नसक्नु होला तर हाम्रो गाउँ छर छिमेकमा भएको के त भन्नुहोस् त के यहाँ के गर्दैछ भन्नुहोस् त वृक्षारोपण हो वृक्षारोपण गरिसकेपछि त्यहाँनिर तपाईँहरूले पानी हालिदिने अनि सानसानो झारहरू उखेलेर सहयोग त गरिदिन सक्नुहुन्छ नि त्यो पनि असल छिमेकीको काम हो नि हो यसरी तपाईँहरू असल छिमेकी बन्न सक्नुहुन्छ है अब यहाँ हेर्नुहोस् अनि यहाँ ठुलो ठुलो मान्छेहरू सरसफाइ गर्दै हुनुहुन्छ भराड्दै हुनुहुन्छ तपाईँहरू त्यस्तो काम गर्न सक्नुहुन्न तर के गर्न सक्नुहुन्छ त उहाँहरूले थुपारेर राख्नुभएको फोहोरहरू यसरी बोरामा त्यसपछि डस्टबिनहरूमा हालिदिन सक्नुहुन्छ है यसै गरी ल हेर्नुहोस् खेल्दै हुनुहुन्छ खेल्दै खेल्ने क्रममा तपाईँको साथी लड्नुभयो साथीलाई उठाइदिनु पनि असल काम हो राम्रो काम हो यसै गरी तपाईँहरूको छिमेकमा अशक्त बुढाबुढी हजुरबा हजुरआमाहरू हुनुहुन्छ होला उहाँहरूलाई यसो हिँडुल गर्न मन लाग्छ हो कि होइन त्यसपछि उहाँहरू त हिँड्न सक्नुहुन्न त्यस्तो अवस्थामा तपाईँले हजुरबा हजुरआमाहरूको हात समातेर यसो कतैतिर घुमाइदिन लग्न सक्नुहुन्छ चौतारोमा जान्छु भन्नुभयो भने चौतारोसँग डोर्याएर लगिदिन सक्नुहुन्छ त्यो पनि असल छिमेकीको काम हो अनि हेर्नुहोस् त यहाँ कोही गमला बोक्दै हुनुहुन्छ कोही माटो खन्दै हुनुहुन्छ है यहाँ कोही फुल रोप्दै हुनुहुन्छ हो यसरी आफूले सक्ने काम गरेर आफ्नो छिमेकमा आफू पनि असल व्यक्ति बन्न सकिन्छ हस् भाइ बहिनीहरू देख्नुभयो त हामी पनि असल मान्छे बन्न सक्छौँ कि सक्दैन रहेछौँ सक्छौँ है अनि नि तपाईँलाई अर्को कुरा पनि भन्छु है हामी मानिसहरूले त एकअर्कालाई सहयोग गर्दोरहेछौँ है त्यसपछि के गर्छौँ काम पनि गर्दोरहेछौँ असल मानिस पनि बन्दोरहेछौँ
अनि नि जनावरहरू पनि असल छिमेकी हुन सक्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई? के अरे, जनावरहरूले पनि एकले अर्कालाई सहयोग गर्छ, कसरी थाहा छ? ल यो हेर्नुहोस् त, अब हामी क्रियाकलापमा लाग्छौँ। हस्, हाम्रो किताबमा त्यहाँ केही क्रियाकलापहरू पनि छन्। अब पहिलो क्रियाकलाप एक है त, यहाँ के रहेछ त भन्नुहोस् त? ए, यस पाठमा दिएका असल मानिस को हुन् रे? को हुन् भन्नुहोस् त? यस पाठमा भएको, हामीले अघि हाम्रो किताबमा भएको कथा पढाएको थियौँ नि है, हो त्यहाँ असल मानिस को थिए? मिङमा थिए है। ल स्याबास, कति राम्रो भाइ बहिनीहरूले एकदम ध्यान दिएर सुन्नुभएको रहेछ है, म्यामले पढाउनु भएको। अब दोस्रो नम्बरमा है त, त्यहाँ हेर्नुहोस् त किताबमा दुई नम्बरमा के छ? मिङमाले के देखे र के गरे पाठका आधारमा तलको तालिका भरेर देखाऊ रे है। मिङमाले के देखे, होइन, देखेको कुरा यहाँ लेख्छौँ हामी, अनि त्यसपछि यहाँ उनले के गरे त, देखेको कुरालाई के गरे, के काम गरे भन्ने कुरा यहाँ पढ्छौँ। हस्, एक नम्बरमा के गरे त भन्नुहोस् त? पाइप फुटेको है, के त गाउँमा घुम्दै जाने क्रममा बाटोमा पाइप फुटेको देखे नि मिङमाले, हो कि होइन? त्यसपछि उनले के गरे ल भन्नुहोस् त, मैले अघि भनेको थिएँ नि, अनुमान गर्नुहोस् त, भन्नुहोस् त। हो स्याबास, के गरे त? प्लास्टिकले बाँधेको, प्लास्टिकले बाँधेर पानी बग्नलाई रोकेको, हो कि होइन? कति असल। अनि अर्को के गर्यो भन्नुहोस् त, उसले के देखे मिङमाले बाटोमा? के देखे? विद्यालयको छानो हावाले उडाएको देखे है, हो कि होइन? है, देखे नि। अनि त्यसपछि के गर्यो उनले ल भन्नुहोस् त, के गरे? हो स्याबास, मिङमाले सबै मिलेर विद्यालयको छानो बनाएको, हो कि होइन? उनले के गरे त, सबै के त रमिलाको बिहेमा सबैजना छिमेकीहरू भेला हुनुभएको थियो, त्यहाँ उसले कुरा राखे, कुरा राखेपछि सबैजना मिलेर ओहो बनाउनु पर्छ भनेर विद्यालयको छाना बनाएको, हो कि होइन? अब तेस्रो चाहिँ के गरे नि भन्नुहोस् त? एउटा पाइप फुटेको, एउटा विद्यालयको छानो हावाले उडाएको, अर्को चाहिँ के देख्यो होला भन्नुहोस् त? हो स्याबास, अर्को चाहिँ के देखे त? रमिलाकी छोरीको विवाह भएको, विवाह भएको थियो नि, हो कि होइन? हो, ऊ त्यहाँ विवाहमा पनि गएको थियो, अनि उनले त्यहाँ गएर के गरे त, के गरे? सहयोग गरे, हो कि होइन? हो, विवाहमा सहयोग गर्न थाले। ल धन्यवाद, अब अर्को हेरौँ है त। तिम्रा छर छिमेकमा एक आपसमा सहयोग गर्ने मानिस को छन्? बुबा आमासँग सोधेर उनको नाम लेख रे है। के त तपाईँहरूको पनि गाउँघरमा के त धेरै असल मानिसहरू हुनुहुन्छ नि, हो कि होइन? हो, अब तपाईँहरूलाई त थाहा छैन, तर अब आज घर जानुहोस् अनि घरमा चाहिँ आफ्नो आमा बुवालाई, आमा बुवा हाम्रो के त गाउँमा हाम्रो छिमेकमा को असल व्यक्ति हुनुहुन्छ, कसले राम्रो राम्रो काम गर्नुभएको छ भनेर सोध्नुहोला, अनि सोधेर लेख्नुहोला। मैले पनि यहाँ मेरो असल छिमेकीहरूको नामहरू लिएर आएको छु नि, हेर्नुहोस् त भाइ बहिनीहरू, उहाँहरू चाहिँ मेरो असल छिमेकीहरू होस्, उहाँहरू चाहिँ मेरो है मेरो छिमेकीहरूले के गर्नुभएको रहेछ है। पहिला सुरु तल्लो घरको सीता दिदी, मेरो घरभन्दा तलतिर चाहिँ सीता दिदीको घर छ होइन, अनि सीता दिदीले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् त, उहाँ चाहिँ सीता दिदी है भाइ बहिनीहरू, सीता दिदी नर्स हुन्, अस्पतालमा काम छ, सेवा गर्न सिपालु, गाउँमा उनको नाम छ,
लाइनस्त कति राम्रो सीता दिदी चाहिँ नर्स हो अस्पतालमा गएर काम गर्नुहुन्छ तर जब उहाँ अस्पतालबाट घर आउनुहुन्छ नि घर आइसकेपछि उहाँले के गर्नुहुन्छ आफ्नो छरछिमेकमा कोही बिरामी हुनुहुन्छ कसैलाई रुगा खोकी लागेको छ कसैलाई खुट्टा दुखेछ भने उहाँ आफैले सानो सानो औषधिहरू उहाँले जान्नु भएको औषधिहरू दिनुहुन्छ अनि त्यसपछि सहयोग गर्नुहुन्छ ज्वरोहरू आएको छ भने नापिदिनुहुन्छ त्यसो भएपछि त हामी दौडेर अस्पताल जानु परेन नि आत्तिनु परेन नि हो कि न त्यस्तै ठुलो समस्या भयो भने सीता दिदीले भनिदिनुहुन्छ अनि हामी हस्पिटल जान्छौँ होइन भने उहाँले नै हामीलाई के गर्नुहुन्छ सानोतिनो उपचार गरिदिनुहुन्छ कति असल है अब अर्को मेरो छिमेकी को हो भन्दाखेरि जानुका दिदी है उहाँ चाहिँ हाम्रो जानुका दिदी कमला र जानुका स्कुल गई पढाउँछन् सिकाइ बुझाइ हामीलाई माथि कक्षा चढाउँछन् हेर्नुहोस् त जानुका दिदी चाहिँ मिस हुनुहुन्छ उहाँले विद्यालयमा पढाउनुहुन्छ होइन तर उहाँले के गर्नुहुन्छ आफ्नो छरछिमेकमा भएको साना साना भाइ बहिनीहरूलाई आफ्नो घरमा बोलाएर पढ्न सिकाउनुहुन्छ लेख्न सिकाउनुहुन्छ ट्युसन भन्छ नि हो त्यसै गरी ट्युसन पढाइदिनुहुन्छ हेर्नुहोस् त कति असल अब हामी अर्को हेर्छौँ हस् अब अर्को मेरो असल छिमेकी चाहिँ ल हेर्नुहोस् हरिदाई है ल म यहाँ हातैमा देखाउँछु है तपाईँहरूलाई हेर्नुहोस् त उहाँ चाहिँ हरिदाई गाउँका कच्ची बाटामा मोटर हाक्छन् हरिदाई यात्रुलाई ओह्राल्दै गर्छन् बाई बाई हेर्नुहोस् उहाँ चाहिँ हाम्रो हरिदाई हरिदाईको के छ गाडी छ है उहाँले चाहिँ मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनुहुन्छ त्यो उहाँको काम हो तर उहाँले अर्को पनि असल काम गर्नुहुन्छ नि के थाहा छ गाउँघरमा कोही बिरामी हुनुभयो होइन कसैलाई कतै जानु पर्यो भने उहाँले आफ्नो गाडीमा हालेर लगिदिनुहुन्छ अनि आउने क्रममा बाटोमा तपाईँ जस्तै सानसानो भाइ बहिनीहरू स्कुलबाट आउँदै हुनुहुन्छ भने उहाँले के गरिदिनुहुन्छ गाडीमा हालेर ल्याइदिनुहुन्छ हेर्नु त कति असल मान्छे है सबैजना असल ल अब रमलाका साना बा उहाँ चाहिँ रमल्लाका सानो बाबा रमल्लाका साना बा मान्छे साह्रै हँसिला मेच टेबुल बनाउँछन् चलाएर बसिला है भाइ बहिनीहरू उहाँ चाहिँ रमिलाका साना बाबा हुनुहुन्छ उहाँले चाहिँ विद्यालयमा गएर डेस्क बेन्चहरू बनाइदिनुहुन्छ केही भाँचेको छ भने मर्मत गरिदिनुहुन्छ त्यति मात्र होइन छरछिमेकमा कसैको घरमा यदि केही समस्या भयो कुर्सी बनाउनु पर्यो कुर्सी भाँच्यो ढोका बनाउनु पर्यो भने उहाँले सहयोग गरिदिनुहुन्छ हेर्नुहोस् त कति असल है अब तपाईँहरूले पनि आफ्नो आमा बुवासँग सोधेर आफ्नो छिमेकमा भएको असल व्यक्तिहरूको नाम टिपेर लेख्नुहोलास् ल धन्यवाद भाइ बहिनीहरू अब चार नम्बर हेर्नुहोस् त छिमेकका असल मानिसहरूले अरूको भलाइका लागि गरेका कामहरू लेख अरे हस् छिमेकमा असल मानिसहरूले अर्काको निम्ति भलाइ भनेको राम्रोको निम्ति के गर्नुहुन्छ भन्दा एक नम्बरमा छिमेकका असक्त दुखी मानिसहरूलाई सहयोग गर्ने है जो बिरामी छ उहाँहरूलाई सहयोग गर्ने अनि बिरामी भएका मानिसहरूलाई अस्पताल लैजान औषधि र पानी दिन सहयोग गर्ने यो पनि असल काम हो अर्को असल काम विवाह व्रतबन्ध जस्ता सामाजिक काममा सहयोग गर्ने बिहेहरूमा पूजाहरूमा गएर कामहरू गरिदिने त्यो पनि असल छिमेकीको काम हो यसै गरी अर्को सार्वजनिक स्थलहरू बनाउन र मद्दत गर्न सहयोग गर्ने अनि पाँच नम्बरमा के छ हेर्नुहोस् त आवश्यक परेको बेलामा सहयोग गर्ने है अब अन्तिम है त भाइ बहिनीहरू है अब अन्तिम के छ तल दिएका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ क नम्बरमा के छ पढ्नुहोस् त राम्रो काम गर्ने छिमेकीलाई सम्मान गर्नुपर्छ हो कि होइन के गर्नुपर्छ सम्मान गर्नुपर्छ हो यो के हो त ठिक अब दोस्रो नम्बरमा के छ पढ्नुहोस् त विद्यालय बनाउने काम एक्लै गर्नुपर्छ एक्लैले विद्यालय बनाउन सकिन्छ त सकिन्छ कि सकिँदैन सकिँदैन अनि यो ठिक कि बेठिक त हो स्याबास यो के हो
बेठीको ल भाई बहिनीहरु हामीले ठीक बेठीक पनि हेर्यौ अब यहाँ तीनटा अझै बाकी छ नि है त्यो चाहिँ तपाईहरुले आफ्नो घरमा आफ्नो आमा बुवा दाई दिदी जो जो हुनुहुन्छ उहाँको सहयोग लिएर गर्नु होला हस ल त भाई बहिनीहरु आजलाई यति नै फेरि हामी पछि भेट्ने छौ तपाईहरु सबै जना खुसी रहनुस स्वस्थ रहनुस तपाईहरुको दिन शुभ रहोस् हस नमस्कार धन्यवाद बाय बाय